यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि दुईवटा टेन्सन भएको हुनसक्छ। दुईवटा टेन्सन, एउटा चाहिँ आफ्नो युट्युब च्यानललाई कसरी ग्रो गर्ने र सँगसँगै आफ्नो करियरलाई कसरी अगाडि बढाउने भन्ने टेन्सन तपाईँलाई हुनसक्छ। मैले आज तपाईँलाई त्यो दुइटै चिजलाई एकठाउँमा समेटेर 10 टिप्सहरू लिएर आएको छु, आफ्नो करियर र आफ्नो युट्युब च्यानललाई सँगसँगै कसरी बढाउने, कसरी ग्रो गर्ने भन्ने कुरा आजको यस भिडियोमा तपाईँले सिक्नुहुनेछ। नमस्ते, म कृष्णचन्द्र बन्दरा, यो हो मेरो युट्युब च्यानल। यो आजको भिडियो पुरै हेरिसकेपछि र आफूले एउटा ज्ञान यो भिडियोबाट प्राप्त गरिसकेपछि मेरो लागि एउटा लाइक र एउटा सब्सक्राइब चाहिँ तपाईँले पक्कै पनि दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। चाहिँ म के दिन चाहनुहुन्छु भने तपाईँ एजुकेसनल च्यानल सुरुवात गर्नुहोस्, एजुकेसनल भिडियोहरू बनाउनुहोस्। पक्कै पनि तपाईँ अहिले टिचर हुनुहुन्छ अथवा तपाईँ विद्यार्थी हुन सक्नुहुन्छ, दुईमा एक त पक्कै पनि हुनुहुन्छ होला। यदि तपाईँले तपाईँ टिचर हुनुहुन्छ र एजुकेसनल च्यानल सुरुवात गर्नुभयो भने यसले तपाईँको करियरमा एकदमै धेरै मद्दत गर्छ। मानौ कि तपाईँ म्याथ टिचर हुनुहुन्छ र म्याथका हरेक क्लासलाई हरेक दिन एउटा न एउटा टपिक्स बनाएर भिडियो बनाइरहनु भएको छ, युट्युबमा पोस्ट गर्न थाल्नुभएको छ भने यसले तपाईँको विद्यार्थी, जुन तपाईँले पढाइरहेका विद्यार्थीहरू मात्र नभइकन अन्य ठाउँका विश्वभरका विद्यार्थीहरूले तपाईँलाई चिन्न थाल्छन्। अनि विद्यार्थीले मात्र होइन, त्यही टपिक्समा पढाउने अन्य शिक्षकहरूले पनि तपाईँलाई चिन्न थाल्छन्। त्यो विद्यालयमा जहाँ तपाईँले पढाइरहनु भएको छ, त्यो विद्यालयबाट अर्को राम्रो विद्यालयमा तपाईँले पढाउने जब प्राप्त गर्नु भने यस्तो भिडियोले तपाईँलाई मद्दत गर्न सक्छ। र अर्को चाहिँ विद्यार्थीले पनि एजुकेसनल च्यानल सुरुवात गर्दा हुन्छ। विद्यार्थीले एजुकेसनल च्यानल सुरुवात गर्दा के फाइदा छ भने, एक्जामको समयमा तपाईँलाई त्यो टपिक्समा लेख्न र एक्जाम दिन तपाईँलाई धेरै मद्दत गर्छ। तपाईँले कक्षामा सिकेका अथवा प्र्याक्टिकल गरेका विषयमा यदि तपाईँले भिडियो बनाएर युट्युबमा पोस्ट गर्न थाल्नुभयो भने त्यसले एक त तपाईँको अवचेतन मनमा तपाईँको मनभित्रै त्यो चिजलाई घुसाउन मद्दत गर्छ। र अर्को कुरा मैले अघि नै भनिसकेँ, जब एक्जाम आउँछ तपाईँले त्यो आफूले बनाएको भिडियोलाई एकचोटि सरर हेर्नुभयो भने तपाईँलाई लेख्न र एक्जाममा पास गराउन तपाईँलाई मद्दत गर्छ। युट्युब च्यानललाई तपाईँको करियरसँग जोड्नुहोस्। तपाईँ शिक्षक हुनुहुन्छ भने शिक्षक र तपाईँ विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी जीवनसँग जोड्नुहोस् र जीवनलाई युट्युब च्यानलको मद्दतले सुन्दर बनाउनु। यसै गरी दोस्रो नम्बरको टिप्स चाहिँ म के दिन चाहन्छु भने तपाईँ चाहिँ जब रिलेटेड भिडियोहरू बनाउनुहोस्। नेपाली युवाहरूको सबभन्दा ठुलो समस्या के हो त भनेर कसरी प्रश्न गर्यो भने, त्यो एक नम्बरमा आउने एन्सर भनेकै बेरोजगारी हो। र जुन बेरोजगारीको समस्या छ त्यो समस्यासँग सम्बन्धित भिडियोहरू बनाउनु भयो भने, त्यो समस्या समाधान कसरी गर्ने भनेर तपाईँले भिडियोहरू बनाउनु भयो भने, नेपाली युवाहरूको सबभन्दा ठुलो समस्याको समाधान गर्न तपाईँले उपायहरू पत्ता लगाउनुहुन्छ। र अर्को कुरा चाहिँ, तपाईँ आफै बेरोजगार हुनुहुन्छ भने, जस्तो कि तपाईँ लोकसेवाको तयारी कसरी गर्ने, इन्टरभ्यूको तयारी कसरी गर्ने, अनि राम्रा राम्रा कम्पनीहरू जब खोज्नको निम्ति राम्रा राम्रा कम्पनीहरू के हुन सक्छन्, प्रिपरेसनहरू त्यो जब प्राप्त गर्न प्रिपरेसन के गर्नुपर्छ, अथवा के सिपहरू सिक्यो भनेदेखि भविष्यमा रोजगार प्राप्त गर्न सकिन्छ, यस्ता भिडियोहरू बनाउनु भयो भने तपाईँको जीवनलाई पनि त्यसले मद्दत गर्छ, त्यसले तपाईँको करियर डेभलपमेन्ट र रोजगारी प्राप्त गर्न पनि एकातर्फ मद्दत गर्छ भने, अर्कोतर्फ ती आम युवाहरू जसको समस्या जो चाहिँ बेरोजगारी समस्यामा गाँजिएका छन् उनीहरूलाई मद्दत गर्छ। यो धेरैजनाको समस्यासँग सम्बन्धित भिडियोहरू बनाउँदाखेरि भ्यू पनि धेरै प्राप्त हुन्छ भने यसले चाहिँ आफ्नो करियरमा पनि तपाईँलाई मद्दत गर्न सक्छ। धेरैभन्दा धेरै पैसा कमाउने र जिन्दगीमा धनी बनी रहर सबैलाई हुन्छ। पैसा कमाउने रुचि सबैको हुने भएकोले तेस्रो नम्बरको एकदमै राम्रो टिप्स तपाईँको लागि के हुनसक्छ भने, तपाईँले बिजनेस आइडियासँग सम्बन्धित भिडियो बनाउनुहोस्। भिडियो बनाउँदाखेरि तपाईँले एउटै टपिक्सको बनाउनुपर्छ भन्ने छैन। जस्तो कि कुखुरा पालन गरेर कसरी मनगी पैसा कमाउने, बाख्रा पालन गरेर पैसा कसरी कमाउने भनेर मात्र होइन कि फेसबुक चलाएर कसरी धेरैभन्दा धेरै पैसा कमाउने, अथवा युट्युबबाट कसरी धेरैभन्दा धेरै पैसा कमाउने, नयाँ टेक्नोलोजी एप्सहरूबाट कसरी पैसा कमाउने, यस्ता विषयहरूमा तपाईँले हरेक दिन भिडियोहरू राख्नुहोस्। यो बिजनेस आइडियासँग सम्बन्धित भिडियोमा तपाईँले धेरैभन्दा धेरै भ्यूहरू प्राप्त गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै सफलता, बिजनेस आइडियाको टिप्स
दिने च्यानलबाट तपाईले हासिल गर्न सक्नुहुन्छ। चौथो नम्बरको टिप चाहिँ म के बताउन गइरहेको छु भने तपाई कमेडी टाइपको भिडियोहरू बनाउनुस्। कमेडी टाइपको भिडियोको स्कोप नेपाली समाजमा धेरै नै छ। हामीले भिडियो मात्र बनाउँछु भन्ने हुँदैन के, भिडियो अपलोड गर्छु युट्युबर बन्छु मात्र भन्ने हुँदैन, हाम्रा कस्ता खाले भिडियोहरू चाहिँ बिक्दा रहेछन् त भन्ने कुरा हामीले अनुसन्धान गर्नु जरुरी छ। नेपाली समाजमा कमेडी भिडियो चाहिँ एकदमै राम्रो बिक्री भएको छ। नेपाली फिल्म इन्डस्ट्री अनि युट्युबरहरू टेलिसिरियल बनाउनेहरू सबैको ध्यान अहिले कमेडी टाइपका भिडियोहरू बनाउनेतर्फ गइरहेको छ। तपाईँले पनि कमेडी भिडियोहरू बनाउनेतर्फ सोच बनाउनुहोस्, कमेडी भिडियोहरू बनाउनुहोस्। कमेडीका पनि हरेक प्रकार हुनसक्छन्, जस्तो कि एक्टिङ गरेर कमेडी गर्ने अथवा स्टेज कमेडीहरू गर्ने, यस्ता धेरै प्रकारका कमेडी हुनसक्छन्। ती कमेडीहरू चाहिँ तपाईँले एउटा मात्र होइन, एक दिन कमेडी बनाएर फेरि अर्को दिन अर्को टाइपको होइन कि, तपाईँले रेगुलर हरेक दिन एउटा एउटा कमेडी टाइपका भिडियोहरू हाल्ने गर्नुहोस् र कमेडी भिडियोमा धेरै ठुलो सफलता अहिले धेरैजनाले हासिल गरेका छन् र तपाईँले पनि कमेडी भिडियो बनाएर सफलता हासिल गर्न सक्नुहुने। पाँचौँ नम्बरको टिप चाहिँ म के दिन चाहन्छु भने तपाईँले मोटिभेसनल भिडियोहरू बनाउनुहोस्। जीवनमा सफलता हासिल गर्न धेरैजना मान्छेहरू, धेरैजना नभन हरेकजना मान्छे जीवनमा सफलता हासिल गर्न चाहन्छन्, तर त्यो सफलता कसरी हासिल गर्ने त भन्ने कुरा धेरैजनालाई हेक्का लगाउन सक्छ। तपाईँले भिडियोहरू बनाएर उनीहरूलाई सहजता प्रदान गर्न सक्नुहुन्छ। जस्तो कि कोही मान्छेको लजाउने बानी हुनसक्छ, त्यो लजाउने बानीसँग कसरी जुड्ने त भनेर तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ। अथवा कोही मान्छे चाहिँ बिहान चाँडै उठ्न चाहन्छ तर बिहान उठ्न उसले आदत बनाउन सकेको छैन, त्यस्तो आदत कसरी बनाउन सक्छ त। अथवा कोही मान्छेको चाहिँ खराब बानीहरू हुनसक्छ, त्यस्तो खराब बानीसँग कसरी जुड्ने र त्यो खराब बानीसँग जित हासिल गरेर कसरी असल बानीहरूको विकास गर्ने त, यस्ता धेरै टपिक्सहरू हुनसक्छ। मोटिभेसनल भिडियोहरू बनाउने धेरै आइडियाहरू छन्। त्यस्ता धेरै आइडियाहरूको अनुसन्धान गरेर हरेक दिन फरक फरक खाले मोटिभेसनल भिडियोहरू तपाईँले हरेक दिन पोस्ट गर्नुभयो भने मोटिभेसनल भिडियोको स्कोप धेरै राम्रो छ। जस्तो कि स्टोरी भनेर स्टोरीको मोरल टाइपको मोरल दिने चाहिँ त्यस्तो खाले भिडियोहरू पनि बनाउन सक्नुहुन्छ। जस्तो कि अब ब्याकग्राउन्ड म्युजिकहरू हालेर त्यो भिडियोमा चाहिँ सङ्घर्ष गरिरहेको देखाएर र तपाईँले त्यसमा स्पिच मात्र हालेर पनि तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ। धेरै धेरै आइडियाहरू अप्नाएर तपाईँले मोटिभेसनल भिडियोहरू बनाउन सक्नुहुन्छ र मोटिभेसनल भिडियो बनाउँदा तपाईँले आफ्नो जीवनको निम्ति पनि केही कुराको अनुसन्धान ती भिडियोहरू बनाइरहँदा सिक्नुहुनेछ भने अरूको जीवनलाई सक्सेस बनाउन पनि तपाईँले मद्दत गर्नुहुनेछ। अब मोटिभेसनल भिडियोले अरूलाई सफलता हासिल गर्न मद्दत गरिसकेपछि तपाईँलाई पनि ती भिडियोले पक्कै पनि युट्युबर बनेर सफल बन्न पनि पक्कै पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी छैटौँ नम्बरको टिप चाहिँ म के बताउन चाहन्छु भने तपाईँ यदि फुल वाच हुने खालको भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ स्किल टाइपको भिडियोहरू बनाउनुहोस्। धेरै युट्युबरहरूको समस्या के छ भने भिडियो त बन्छ, मान्छे क्लिक त गर्छन्, अलिकति हेरेर मान्छेले छोडेर जान्छन्, तर तपाईँले स्किल टाइपको भिडियोहरू बनाउनु भयो भने त्यसमा फुल वाच आउने सम्भावना धेरै हुन्छ। जस्तो स्किल टाइप भन्नाले सिपसँग सम्बन्धित, जस्तो कि लुगा सिलाउने सिप र खाना बनाउने सिप, यस्तै खाले धेरै खाले सिपसँग सम्बन्धित मात्रै भिडियो बनाउनुहुन्छ भने त्यसमा फुल वाच आउने सम्भावना हुन्छ। जब फुल वाच आउँछ त्यसपछि त्यसमा इन्कम पनि तपाईँ युट्युबबाट धेरै गर्न सक्नुहुन्छ। तपाईँले अरू चिज गर्न सक्नु भएन भने पनि मैले अघि नै भनिसकेँ खाना पकाउन त पक्कै पनि सक्नुहुन्छ। तपाईँले खाना कुन स्टाइलबाट बनाउनु भयो भने कस्तो स्वादको बन्छ अथवा खानाको परिकारहरू विभिन्न तरिकाले कसरी बनाउन सकिन्छ भन्ने टाइपका भिडियोहरू बनाउनु भयो भने तपाईँले त्यसमा फुल वाच पाउनुहुन्छ र तपाईँको स्किल लेभल पनि बढ्छ। सेभेन नम्बरको टिप चाहिँ म तपाईँलाई के बताउन चाहन्छु भने तपाईँ ज्ञानसँग सम्बन्धित च्यानल खोल्नुहोस्। ज्ञानसँग सम्बन्धित च्यानल अहिले एकदमै लोकप्रिय भइरहेको छ। ज्ञान भन्नाले फुटबल, भलिबल, क्रिकेट मात्र होइन कि, अहिले तपाईँले मोबाइलमा खेल्ने गेमबाटै पनि तपाईँले युट्युबमा राम्रै लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। तपाईँ के गर्नुहोस् भने तपाईँले खेलिरहँदा मोबाइलमा गेमहरू खेलिरहँदा, कम्प्युटरमा गेमहरू खेलिरहँदा त्यसलाई स्क्रिनसट लिने बानी बसाल्नु, स्क्रिन भिडियोहरू लिने बानी बसाल्नुहोस् र त्यो स्क्रिन भिडियोको एकदम बेस्ट पार्ट लाई क्रप गरेर तपाईँले युट्युबमा हाल्ने गर्नुहोस् र त्यसको थम्बनेल चाहिँ एकदमै राम्रो बनाउनुहोस्, आकर्षक थम्बनेल बनाउनुहोस् र जसले युट्युबमा त्यो भिडियो हेर्छ त्यसलाई त्यो भिडियोको थम्बनेल हेर्दैखेरि नै ओहो यो त मैले हेर्नै पर्ने खालको गेम रहेछ, यो यस्तो खालको लेभल पार गरेको रहेछ भन्ने खालको फिल हुने गरी तपाईँले अपलोड गर्ने गर्नुहोस्। र अर्को चाहिँ के गर्न सक्नुहुन्छ भने त्यस्ता गेमहरूको रिभ्यूहरू कसरी लेभलहरू पार गर्ने अथवा जस्तै पब्जीलाई कसरी युट्युबमा
लाइभ देखाउने यस्ता खाले टिप्सहरू पनि दिन सक्नुहुन्छ भने अनलाइनमा अथवा मोबाइलमा अथवा कम्प्युटरमा आएका नयाँ नयाँ गेमहरूको रिभ्यूहरू हालेर पनि तपाईँले गेम च्यानलबाट निकै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ तपाईँलाई चाहिँ नयाँ नयाँ ठाउँमा नयाँ नयाँ सहरहरूमा घुम्ने रहर छ जङ्गल सफारीहरू गर्न रहर छ यस्तो खाले टाइपको तपाईँ हुनुहुन्छ भने तपाईँले ब्लग सुरु गर्न सक्नुहुन्छ नेपालमा धेरै युट्युबरहरू ब्लग गरिरहेका छन् यसबाट धेरै राम्रो लोकप्रियता उनीहरूले पनि हासिल गरिरहेका छन् ब्लगिङ गर्दा एकातर्फ आफैले पनि धेरै कुराहरूको फिलिङ गर्न सकिन्छ धेरै अनुभवहरू हासिल गर्न सकिन्छ अर्कोतर्फ जो जो भ्यू गरिरहनुहुन्छ जस जसले त्यो भिडियो तपाईँको हेर्नुहुन्छ उहाँहरूलाई पनि रोचकता र नयाँ ज्ञानहरू प्राप्त हुन्छ तपाईँले भिडियोलाई सकेसम्म रोचक र सकेसम्म ज्ञानवर्धक बनाउने कोसिस गर्नुहोस् र ब्लगहरू चाहिँ अलिकति पब्लिक इन्ट्रेस्टलाई ध्यान दिएर बनाउने गर्नुभयो भने अझ धेरै राम्रो भ्यू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ व्यक्तिगत कुराहरूलाई कम्ती र पब्लिक भ्यूलाई अलिकति बढी तपाईँले जोड दिनुभयो भने ब्लगिङबाट राम्रै कमाइ हुनसक्छ ब्लगिङ नेपालमा मात्र होइन विश्वभरि चर्चित छ र विश्वभरि मान्छेहरू ब्लगिङ हेर्ने गर्छन् र यसको एउटा कमजोर पक्ष के हो भने भिडियोलाई रोचक बनाउने कसरी भन्नेतर्फ चाहिँ हामीले सोच्नु जरुरी छ यदि त्यो भिडियोलाई रोचक बनाउन सकिएन भने फेरि भिडियोमा भ्यू प्राप्त हुँदैन त्यसैले तपाईँले ब्लगिङ सुरु गर्दाखेरि कसरी पब्लिक इन्ट्रेस्ट अथवा भ्यू गर्ने त्यो भिडियो हेर्नेहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्नेतर्फ सोचेर भिडियो बनाउनु होला ब्लगिङ सुरु गरेर लोकप्रियता हासिल गर्नु होला नम्बरको टिप्स चाहिँ म के बताउन गइरहेको छु भने तपाईँले आइटी र टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरू युट्युबमा हाल्दै गर्नुभयो भने त्यसबाट पनि निकै राम्रो भ्यू प्राप्त हुन्छ निकै राम्रो कमाइ आर्जन गर्न सकिन्छ आइटी र टेक्नोलोजी भनेको नयाँ नयाँ आइरहेको हुन्छ हामी चाहिँ पुरानो टेक्नोलोजी पुरानो आइटी युज गरिरहेका हुन सक्छौँ तपाईँले नयाँ टेक्नोलोजी नयाँ आइटी के त्यस्ता आएका छन् त भन्ने कुरा तपाईँले अध्ययनहरू गरेर रिसर्चहरू गरेर तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ र त्यो आइटी र टेक्नोलोजीसँग सम्बन्धित चिजहरू जसले जुन चिज चाहिँ कसरी युज गर्ने कसरी प्रयोग गर्ने भनेर मान्छेहरूलाई कन्फ्युज छ त्यसलाई प्रपरली कसरी युज गर्ने भनेर मान्छेलाई थाहा छैन हो तपाईँले भिडियो मार्फत त्यसलाई युज गर्ने तरिका पनि सिकाउन सक्नुहुन्छ आइटी टेक्नोलोजी सधैँ र सबैले हेर्न चाहने रुचिकर भिडियोहरूमध्येमा पर्छ त्यसैले तपाईँ यदि युट्युब च्यानलमा भविष्यमा राम्रो ग्रो गर्न चाहनुहुन्छ र आइटी र टेक्नोलोजी क्षेत्रको राम्रो विज्ञ बन्न चाहनुहुन्छ भने आइटी र टेक्नोलोजी सम्बन्धी भिडियोहरू तपाईँले सुरुवात गर्न सक्नुहुन्छ मान्छेहरूले नयाँ चिजहरू सधैँ सिक्न चाहन्छन् र यो 10 नम्बरको टिप्स म तपाईँलाई के भन्छु भने तपाईँ ट्युटोरियल टाइपको भिडियोहरू बनाउनु जानुहोस् यो कस्तो खाले भिडियो हो त म तपाईँलाई प्रश्न गर्न चाहन्छु जस्तो कि तपाईँसँग डिएसएलआर क्यामेरा छ त्यसलाई कसरी युज गर्ने भनेर अरूलाई थाहा छैन तपाईँले डिएसएलआर क्यामेरा कसरी प्रयोग गर्ने भनेर तपाईँले एउटा ट्युटोरियल हाल्न सक्नुहुन्छ त्यति मात्र होइन घरमा कसैको मादल हुनसक्छ त्यो मादल मान्छेलाई बजाउन नआएको हुनसक्छ तपाईँले कोही विज्ञसँग गएर उसको इन्टरभ्यू लिएर मादल कसरी बजाउने भनेर तपाईँले भिडियो हेर्नु भिडियो बनाउनु भयो भने त्यो ट्युटोरियल बनाउनु भयो भने धेरैले त्यसलाई हेर्न सक्छ त्यति मात्र होइन तपाईँलाई भिडियो एडिटिङ गर्न आउँछ होला भिडियो एडिटिङ कसरी गर्ने त स्टेप बाई स्टेप तपाईँले ट्युटोरियल बनाएर हाल्न सक्नुहुन्छ त्यसै गरी तपाईँलाई चाहिँ तपाईँ आफै युट्युबर भइसक्नु भयो युट्युब सुरु गरिसक्नु भयो युट्युब कसरी सुरुवात गर्ने भनेर तपाईँले स्टेप बाई स्टेप एउटा ट्युटोरियल त्यो पनि हाल्न सक्नुहुन्छ त्यसै गरी तपाईँले आफ्नो जीवनमा धेरै नै अनुभवहरू हासिल गर्नुभएको छ आफूले सिकेका कुराहरूमध्ये आफूले कन्फिडेन्ट भएका 100% सिकेर यो चाहिँ मैले भिडियो बनाउन सक्छु भन्ने लागेको कुनै पनि विषय छ भने स्टेप बाई स्टेप त्यसलाई कसरी सुरुवात गर्ने कसरी कम्प्लिटली त्यसलाई त्यो चिज बनाउने त्यो चिज बनाएर त्यसबाट फाइदा लिने भन्ने कुराको तपाईँले ट्युटोरियल बनाएर राम्रै लोकप्रियता हासिल गर्न सक्नुहुन्छ